Hello everyone, it's me Sheila and welcome back to my new YouTube channel Sheila Vlogs. So सबैजनालाई वेलकम छ मेरो न्यू भिडियोमा and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला. I am also fine. Then good morning guys. अहिले म बिहान उठेर भिडियो बनाइरहेको छु because आज एउटा स्पेशल डे हो. So त्यसैले तपाईहरुसँग पनि शेयर गरौँ भनेर म भिडियो बनाइरहेको भ्लग बनाइरहेको धेरै दिन पछि हैन. एन्ड इफ मेरो फेस कस्तो देखिरहेछ भने डोन्ट माइन्ड बिकज मेरो अहिले दबाई लाएको छ त्यसैले अब उठेर मुख सुख धोएर हैन. सो हामी जानुपर्छ एयरपोर्ट बिकज कसैलाई लिनु कोही आउँदैन रहेछ. सो हामी जाउँला है त गाइस. ल तपाईहरु पनि देखाउँछ के ब्रश गर्न लाग्यो गाइस. धन्दै बढ्यो मजा ब्रस बनाएको ब्रस गरेर मुख धोएर जाने हो. ल हाम्रो मौसम चाहिँ आज यस्तो छ लाइक हिजोको भन्दा राम्रो छ. हिजो जस्ट पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन. आज घाम लाग्छ सायद, आज स्पेसल डे भएको कारण होला नि होइन. सो अहिले ब्रस गरिसकेपछि हेर्छु ल अहिले मुख सुख धोएर. ओके गाइस हामी चाहिँ रेडी भएर अबिरो है. अब हामी जाँदैछौँ रियाना माम अनि म हो कि होइन रियाना. अब जाने ट्याक्सी बुक गर्ने अनि एयरपोर्ट जाने त. यस्तो छ गाइस बाटो. दिस इज माई बुके. हामी चाहिँ अहिले ट्याक्सीमा चढिसकेको मान्छे आइसके त नानी. श्री स्टिल्स रेडियो कथा भाग 1 हाम्रो शर्माजीले आफ्नो सपना. गाइस हामी चाहिँ यहाँ एयरपोर्ट पुगिसकेको. भित्र हामी वेटिङमा बसिरहेछौँ. वेटिङ दिदीलाई भेट्नुको एक्साइटेडले त मैले भिडियो बनाउनु नै बिर्सेछु. हामी चाहिँ दिदीलाई लिनु आएको थियौँ एयरपोर्टमा. हामी चाहिँ 5-6 इयर्स पछि भेटेको हो. सो लास्टै खुसी लागिरहेको थियो दिदी आउँदाखेरि. गाइस हामी चाहिँ खानासाना खाएर अब बौद्ध जान लागेको. दिदी हामी सबैजना बौद्ध जाने यही बाटो. यु नो द्याट. त्यहाँ पुलिस भेटौँ न. गाइस हामी चाहिँ अहिले यहाँ सपिङ गर्न आएको होइन. यति चाहिँ गरिसक्यौँ. आज चाहिँ कन्टिन्युस चलिरहेछ. थाकेर बसेको. सपिङ गरिसकेर चाहिँ हामी बौद्ध आयौँ घुम्नलाई, दर्शन गर्नलाई. गाइस हामी चाहिँ लन्च गर्न आएको. दिदीको किमा नुडल्स, हाम्रो चाहिँ मोमो, कोल्ड ड्रिङ्क, यो म माम दिदी बहिनी. दिदीले चाहिँ बहिनीको लागि बर्थडे केक ल्याइदिनु भएछ किनकि बहिनीले भनेको थियो दिदी आएपछि मेरो बर्थडे केक काट्छु भनेर. बर्थडे चाहिँ त 5 गते थियो बट आज हामीले बर्थडे केक काट्यौँ. सो केक सेक खाएर मोज गरेँ. सो गाइज भिडियोको एन्ड गर्न चाहिँ बिर्सेछु मैले. सो अहिले म भिडियोको एन्ड गर्न चाहन्छु. अब भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला अनि भिडियोलाई लाइक पनि गर्नु होला. अनि इफ तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु होला. अब हामी भेट्छौँ नेक्स्ट भिडियोमा. बाई बाई गाइज. लभ यु. बाई बाई. बाई बाई.